आजको जस्तो सञ्चार माध्यम थिएनन्, होइन हामीले काठमाडौँबाट पैसा पठाइदिनु पऱ्यो बुवा आमा भनेर, त्यो ललितपुरको भेन्नरीको त्यो ऊ थियो त्यतिखेर पशु विभाग थियो, त्यहाँको आवाबाट सिमीकोटको त्यो भेन्नरी कार्यालयको आवामा मेसेज पठाएर मात्रै अनि एक महिनापछि पैसा आइपुग्थ्यो। सरहरूले चाहिँ जुन भोजाडमा बस्यौँ हामी चाहिँ भरतपुरबाट हिँडेर भोजाड त्यो झोला बोकेर जाँदाखेरि हाम्रो लुगा लगाएको देख्दा चेपाङ भने हामीलाई जिस्काए। त्यसको एक हप्तापछि सरहरूले फेरि नयाँ लुगा हालिदिनु भयो हामीलाई, नारायणगढ आयौँ सिलायौँ लुगा, अर्को हाल्दाखेरि फेरि लाउरेका छोरा भन्ने, त्यतिखेर कर्णाली अञ्चल थियो। कर्णाली अञ्चल भनिसकेपछि अब त्यो पृथ्वीको अर्कै उपग्रह हो कि भन्ने ठान्थे मान्छेहरू। तपाईँ घर कहाँ भने सोध्नुभयो, मेरो घर त हुम्ला म्याम भने, यो हुम्लामा पनि यस्ता मान्छे हुन्छन् भन्नुभयो। अझ माथिल्लो कर्णाली जहाँ चाहिँ प्राकृतिक स्रोत साधनले अत्यन्त सम्पन्न छ, तर पनि देशसँग हामी दुरीमै छौँ। अलग थलग भएर राजधानी मात्रै सुकिल्ला मुकिल्ला भएर बस्ने होइन, अन्तर्राष्ट्रिय गफ मात्रै चुड्ने, अङ्ग्रेजी भाषण मात्रै दिएर पनि त्यहाँको परिवर्तन सम्भव छैन। समाजको परिवर्तनको एउटा भाग हुने हो भने, एउटा कार्यकर्ता हुने हो, एउटा भलिन्टियर स्वयंसेवक हुने हो भने समाजको परिवर्तन समाज नबुझिकन गर्न सक्दैन। मेरो नाम चाहिँ दल रावल, घर सर्केघाट गाउँपालिका चार हुम्ला। म अहिले चाहिँ हुम्ला एक कको प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री, कर्णाली प्रदेशको सामाजिक विकास मन्त्री मैले 3 वर्ष 2 महिना काम गरेँ र कर्णालीका प्रदेशका जनताहरूको शिक्षा स्वास्थ्य लगायतका विभिन्न सेक्टरमा मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। त्यसपछि त्योभन्दा पहिला मैले एउटा सामाजिक आन्दोलन, सामाजिक रूपान्तरणको अभियानमा पनि मैले लामो समय बिताएँ, जसले हुम्ला लगायतका विभिन्न दुर्गम क्षेत्रका जनताहरूसँग मैले साथ सहकार्य गर्ने अवसर प्राप्त गरेँ। त्योभन्दा अझ अगाडि मैले करिब 44 देखि 51 विद्यार्थी आन्दोलनमा मैले लामो समय काम गरेँ र मैले 49 सालमा सोभ्यु सचिव पनि मैले जितेँ, विभिन्न इकाइमा म अध्यक्ष पनि भएर काम गरेँ। पहिले विद्यार्थी आन्दोलनमा राजनीतिक रूपमा मैले, सामाजिक रूपान्तरणको अभियानमा, शैक्षिक आन्दोलनमा मैले ठुलो भूमिका निर्वाह गरेँ। हुम्ला जस्तो दुर्गम क्षेत्रबाट आएर काठमाडौँमा पढ्नु आफैमा चाहिँ चुनौतीपूर्ण कुरा थियो, फेरि राजनीति त परको कुरा थियो, तर पनि त्यो राजनीतिक मञ्चमा साथीहरूको, त्यतिखेर तत्कालीन विद्यार्थीहरूको सहयोगबाट मैले एउटा उपलब्धि हासिल गरेँ र त्यसपछि मैले सामाजिक आन्दोलनमा र फेरि राजनीतिबाट नै मैले हुम्ला लगायतका विभिन्न कर्णाली जस्तो पछाडि पारिएको क्षेत्रको आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा सेवा गर्ने अवसर प्राप्त गरेँ। अब आजका दिनमा आउँदा म हुम्ला नेकपा एमाले जिल्ला कमिटी हुम्लाको अध्यक्ष पनि छु 69 सालबाट लगातार। त्यसपछि जनताले माया गरेर मलाई निर्वाचित पनि गराउनु भयो, त्यसको पनि मेरो थप जिम्मेवारी छ र मैले कर्णाली प्रदेश सरकारमा पनि काम गर्ने अवसर प्राप्त गरेँ। ऐतिहासिक रूपमा पहिलो सङ्घीयता आइसकेपछिको प्रदेश सरकार, जो चाहिँ हामी आफै कुर्ची र टेबलको व्यवस्थापन गरेर हामीले पदभार ग्रहण गऱ्यौँ, त्योदेखि लिएर 3 वर्षसम्म निकै संस्थागत विकासहरू गऱ्यौँ, ऐन कानुनहरू निर्माणदेखि लिएर होइन त्यहाँको विकास निर्माणका आधार तयार गर्नेदेखि लिएर थुप्रै कामहरूमा ऐतिहासिक ढङ्गले भूमिका निर्वाह गर्न पाइयो, यसमा चाहिँ म खुसी छु। मेरो परिवार मध्यम खालको परिवार हो, बुवा चाहिँ किसान पनि हुनुहुन्थ्यो र पछि पञ्चायतको लास्टतिर प्रधानपञ्च पनि हुनुभयो। पढ्नको निम्ति अत्यन्त इन्करेज गर्नुभयो, बुवा आफै पनि अलिकति त्यतिखेरको पढे लेखेकै मान्छे हुनुहुन्थ्यो, त्यसले पनि होला मलाई पढ्नको निम्ति अत्यन्त इन्करेज गर्नुभयो। मेरो भाइ बहिनी सबै पढाउनको निम्ति पनि बुवाले निकै भूमिका निर्वाह गर्नुभयो, आमाले पनि सहयोग गर्नुभयो र हामी दुर्गम, अत्यन्त दुर्गम ठाउँ हुम्ला आफैमा दुर्गम, त्यसपछि सिमीकोटभन्दा 2 दिनको हिँडाइबाट मात्रै सर्केघाट पुगिन्थ्यो, साया भन्ने ठाउँ पुगिन्थ्यो, त्यहाँ मेरो गाउँ त्यतिखेर गाविस अहिलेको गाउँपालिका। विद्यालय त्यतिखेर चाहिँ माध्यमिक विद्यालय भनेको धेरै कम थिए, त्यो मध्येको सबैभन्दा जेठो माध्यमिक विद्यालय चाहिँ त्यो सर्केघाट हिमज्योति माध्यमिक विद्यालय हो, म त्यहीँ अध्ययन गरेँ, एसएलसीसम्म त्यहाँ पढेँ, त्यसपछि इन्टर पढ्नको निम्ति म काठमाडौँ आएँ, काठमाडौँ पढेँ, ब्याचलर मैले चितवनबाट गरेँ, मास्टर्समा जागिर खाँदै राजनीति गर्दै पढेँ, सोसियोलोजीमा मास्टर्स गरेँ मैले त्रिचन्द्र कलेजबाट। अब आफैमा विकट ठाउँ जहाँ बाह्य दुनियाँसँग कुनै पहुँच थिएन, आजको जस्तो सञ्चार माध्यम थिएनन्, होइन हामीले काठमाडौँबाट पैसा पठाइदिनु पऱ्यो बुवा आमा भनेर, त्यो ललितपुरको भेन्नरीको त्यो ऊ थियो त्यतिखेर पशु विभाग थियो, त्यहाँको आवाबाट सिमीकोटको त्यो भेन्नरी कार्यालयको आवामा मेसेज पठाएर मात्रै अनि एक महिनापछि पैसा आइपुग्थ्यो।
अनि भनेपछि त्यति दुःख त्यति कष्ट गरेर हामी त्यति दुर्गमबाट आयौँ, सङ्घर्ष गऱ्यौँ, त्यो आफैमा एक खालको अब सङ्घर्ष पनि थियो, परिवर्तनका लागि एउटा एउटा चेतना स्तर बढाउने एउटा त्यो अवसर पनि थियो फेरि, होइन हामी कहाँ थियौँ, के गर्नुपर्छ र हाम्रो समाजलाई कहाँ पुर्याउनुको निम्ति कस्तो सङ्घर्ष गर्नुपर्ने हुन्छ र भावी पुस्तालाई पनि त्यो सङ्घर्षका निम्ति प्रेरणा दिने लिने ढङ्गको पनि हाम्रो चाहिँ त्यो अनुभव रह्यो वास्तवमा। त्यतिखेर अब इन्टर पास गरिसकेपछि कमसेकम जागिरको लागि समस्या थिएन, तर मैले जागिरभन्दा भन्ने भन्दा पनि अलि थप पनि पढौँ भन्ने कुरा पनि, र फेरि जुन ठाउँबाट जन्मियो हुर्कियो त्यो ठाउँको परिवर्तन नगरिकन व्यक्ति परिवर्तन भएर खासै केही ठुलो उपलब्धि हुँदैन। त्यतिखेर हाम्रा थुप्रै साथीहरू अहिले विदेशमा पनि हुनुहुन्छ, विदेशमा पनि अवसर हुन्थ्यो होला, तर मैले विदेशभन्दा पनि अझ काठमाडौँभन्दा पनि जुन ठाउँ जन्मियो त्यो कर्णालीको माटो, त्यो हुम्लाको माटोलाई सकेसम्म पवित्र गर्न सकिन्छ कि, त्यसको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ कि, त्यहाँको राजनीतिलाई अलिकति फराकिलो सुशासित होइन अलिक जनप्रिय बनाउन सकिन्छ कि भन्ने नै मेरो भित्र आकाङ्क्षा थियो। त्यही भएर म चाहिँ जिल्लै फर्केँ, जिल्लामै सुख दुःख गरियो, जिल्लाकै जनताको साथ र सहयोगबाट निर्वाचित पनि भयो। मैले 44-45 सालतिर एसएलसी हामी पाँचजना साथीले टेस्ट पास गऱ्यौँ, त्यहाँ अङ्ग्रेजी र म्याथमेटिक्स पढाउने सर पनि हुनुहुन्थेन, अनि ट्युसन पढ्नुको निम्ति हामी चितवन आयौँ, सरहरूकै सहयोगबाट चितवन आयौँ। चितवन आउँदाखेरि त्यहाँ चेपाङ, हामी त्यो आउँदाखेरि चाहिँ चेपाङ भने हामीलाई जिस्क्याए, किनभने त्यो भाषा पनि बुझ्दैनथ्यो, प्रष्ट नेपाली भाषा, हामी चितवनको भाषा बुझ्दैनथ्यौँ वास्तवमा। सरहरूले चाहिँ जुन भोजाडमा बस्यौँ हामी चाहिँ भरतपुरबाट हिँडेर भोजाड त्यो झोला बोकेर जाँदाखेरि हामीलाई लुगा लगाएको देख्दा चेपाङ भने हामीलाई जिस्क्याए। त्यसको एक हप्तापछि सरहरूले फेरि नयाँ लुगा हालिदिनु भयो हामीलाई, नारायणगढ आयौँ सिलायौँ लुगा, अर्को हाल्दाखेरि फेरि लाउरेका छोरा भन्ने, त्यो पनि जिस्क्याए भने त्यो त्यो त्योबाट एक खालको इन्टर पढ्दाखेरिको राजनीतिक चेतनाको विकास भयो, होइन बाह्य दुनियाँसँग कमसे काठमाडौँ आएर 75 जिल्लाका साथीहरूसँग, तत्कालीन 75 जिल्लाका साथीहरूसँग घुलमिल हुन पाउँदा, राजनीति गर्न पाउँदा, शैक्षिक आन्दोलनमा चाहिँ जोडिन पाउँदा, त्यो त अर्कै खालको महसुस भयो र परिवर्तनका आफै व्यक्तिगत परिवर्तनका हिसाबले पनि निकै फराकिलो सोचको विकास पनि भयो, जसले मेरो हुम्लालाई मेरो कर्णालीलाई यही क्षेत्रबाट रूपान्तर गर्न सक्छु भन्ने एउटा आत्मविश्वास पनि दियो वास्तवमा। यति परिवर्तन चाहिँ भयो। त्यसपछि पनि मैले एउटा राम्रो अवसर के भने दुनियाँका राम्रा राम्रा देशको भिजिट गर्ने अवसर पनि पाएँ, दुनियाँका राम्रा राम्रा सामाजिक आन्दोलनका साथीहरूसँग सहकार्य गर्ने अवसर पनि पाएँ। भनेपछि मलाई अझ झन् फराकिलो के भयो भने यही पृथ्वीको यो माटो चाहिँ यति पवित्र ढङ्गले विकास, यस्तो अब यो तपाईँको एयर स्पेसको विकास गर्न लागेको छ भने हामीले हाम्रो धरतीको बाटो त राम्रो बनाउन सकौँला नि, होइन हाम्रो धरतीमा भएको प्राकृतिक स्रोत साधनको मोबिलाइज गरेर चाहिँ हाम्रो जिडिपीलाई चाहिँ आर्थिक विकासलाई चाहिँ माथि लैजान सकौँला नि भन्ने खालको प्रेरणा चाहिँ त्यहाँबाट पनि मैले प्राप्त गरेँ। त्यो सिकाइ मेरो लागि राम्रो थियो। र अर्को, हामी जति साँगुरो ढङ्गले सोच्छौँ, जति नकारात्मक ढङ्गले प्रगतिका बाधक बन्न चाहन्छौँ, त्यो दुनियाँमा त्यो छैन। प्रगतिको साधक बन्नुपर्छ। एकजना सामाजिक रूपान्तरणको अभियानमा लागेको कोही नेता होस्, कोही पार्टीको नेता होस्, सामाजिक आन्दोलनकै मान्छे किन नहोस्, जसले चाहिँ सकारात्मक प्रेरणा समाजलाई दिन सक्यो भने समाजको परिवर्तन त्यो छिटो हुनसक्छ भन्ने कुरा मैले त्यो सिकाइ चाहिँ सिकेँ। त्यही भएर मैले चाहिँ अब म एउटा पार्टीको कार्यकर्ता हुँदा पनि विकासका लागि मैले जहिले पनि भन्ने गर्छु सबैको साझा दायित्व छ। म राजनीतिक रूपमा त 44 सालबाटै विद्यार्थी आन्दोलनमा लागेको मान्छे हो, विद्यार्थी आन्दोलनमा लोकप्रिय एकजना विद्यार्थी नेता थिएँ वास्तवमा त्यतिखेर, र मैले 51 सालपछि मैले मेरो यो प्रत्यक्ष राजनीति औपचारिक राजनीतिमा यात्रामा त्यहाँनिर रोकियो र मैले सामाजिक मुभमेन्टमा लागेँ। म फेरि त्यो पनि परिवर्तनकै कुरा थियो। त्यतिखेर कस्तो भयो भन्नु होला भने म चाहिँ जनमोर्चाको विद्यार्थी थिएँ। 51 सालमा आएर जनमोर्चा भन्ने पार्टी जुन एकता केन्द्र थियो त्यो चाहिँ माओवादी आन्दोलनको रूपमा चाहिँ भूमिगत भएर माओवादी हिंसात्मक आन्दोलनमा चाहिँ प्रवेश गर्यो। मलाई के विश्वास भएन भने यो हिंसात्मक आन्दोलनबाट देशको परिवर्तन सम्भव छैन, होइन दुनियाँको आज ग्लोबलाइजेसन भइसकेको अवस्थामा त्यतिखेर पनि त्यही थियो नि, साइन्स टेक्नोलोजीको विकास एकदम द्रुत गतिले हुँदै थियो भने अब हामी हिंसा गरेर मान्छेको एकले अर्काको हत्या गरेर परिवर्तन होइन, मान्छेको मानसिक अब चेतनाको विकास गरेर होइन मान्छेको मन जितेर होइन प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर मात्रै हामी विकास गर्न सक्छौँ, हाम्रो राजनीतिक परिवर्तन गर्न सक्छौँ भन्ने मलाई विश्वास लाग्यो। म त्यहाँबाट ब्याक भएर सामाजिक आन्दोलनमा लागेँ। त्यसपछि हुँदा सामाजिक आन्दोलनमा काम गर्दा जुन एमालेको 5 महाधिवेशनले पास गरेको दस्तावेज मैले पढेँ, जनताको बहुदलीय जनवाद भनेको होइन विधिको शासन मान्ने, लोकतन्त्रलाई स्वीकार्ने, मानव अधिकारलाई स्वीकार्ने, होइन एउटा चाहिँ परिवर्तनशील
परिवर्तनगामी चाहिँ कम्युनिस्ट पार्टीको रूपमा चाहिँ विकास गर्दै अगाडि बढ्ने, नेपाली माटो सौँदो मार्क्सवादको सृजनात्मक विकास गर्दै अगाडि जाने जुन खालको भूमिका मैले देखेँ त्यो पार्टीको, जुन खालको त्यो दस्तावेजहरू मैले अध्ययन गरेँ, त्यसपछि मैले यो एमाले भन्ने पार्टी नै ठिक हुन्छ, नेपाली माटोमा नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनलाई मुभमेन्टलाई अगाडि बढाउन सक्छ, नेपालको परिवर्तनको एउटा साधक होइन बन्न सक्छ यो पार्टी भनेर म त्यो एमाले रोजेँ। र त्यसपछि मैले जिल्लामा साथीहरूले पनि मलाई निर्विरोध रूपमै मलाई 69 सालमा अध्यक्ष मलाई निर्वाचित गराउनु भयो, पुरै टिम चाहिँ मसँग निर्वाचित भयो, निर्विरोध निर्वाचित भयो। त्यसपछि मलाई 70 सालमा मलाई निर्वाचन पनि पार्टीले टिकट पनि दियो, तर त्यतिखेर अब सङ्गठनको विकास विस्तार अलिकति नभएको अवस्थामा चाहिँ हामी प्रतिस्पर्धा त गऱ्यौँ तर विजय प्राप्त गर्न सकेनौँ। त्यसपछि 74 सालमा मलाई अत्यधिक मतले जनताले चाहिँ निर्वाचित पनि गरे, त्यतिखेर कुनै पार्टी विशेष भन्ने भन्दा पनि पार्टी बाहिरका साथीहरूले पनि जनताले पनि मलाई मत दिए। त्यस म निर्वाचित भएर सांसद भएर मन्त्री भइसकेपछि जिल्लाको रूपान्तरको निम्ति प्रदेशको शिक्षा स्वास्थ्यको विशेष गरी स्वास्थ्यको परिवर्तनको निम्ति मैले ठुलो योगदान गरेँ भन्ने मलाई लाग्छ। त्यतिखेर मैले म पार्टीको सामाजिक विभागको सदस्य भएर पनि बसेँ म पार्टी केन्द्रमा, होइन किनभने पार्टीले मलाई चाहिँ त्यही मुभमेन्टमाबाट आएको मान्छे पार्टीमा अलिकति कन्ट्रिब्युसन गर्न सक्छ भनेर मैले त्यहाँ पनि बसेँ। 2 कार्यकाल म पार्टी केन्द्रको सामाजिक विभागको सदस्य भएर बसेँ म त्यतिखेर। अर्को म जिल्लामा मैले इन्डाइरेक्टली म पोलिटिक्समा पनि म इन्भल्भ नै थिएँ, वास्तवमा साथीहरूसँग त्यहाँका पार्टीका नेताहरूसँग म कन्ट्याक्टमै थिएँ, म काम पनि इन्डाइरेक्टली म गरी पनि राख्थेँ। र अर्को म सामाजिक मुभमेन्ट पनि सँगसँगै लगेका थिएँ, होइन म प्रष्ट रूपमा के भने म राजनीति नै मेरो जीवन को उद्देश्य हुन्छ, मैले राजनीतिक रूपान्तरणबाट राजनीतिक परिवर्तनको एउटा मुद्दा बोकेर चाहिँ जानुपर्छ र जसले गर्दा जिल्लालाई अलिकति केही आजको स्थितिभन्दा माथि उठाउन सक्छौँ, त्यो प्रदेशलाई अलि माथि उठाउन सक्छौँ। त्यतिखेर कर्णाली अञ्चल थियो, कर्णाली अञ्चल भनिसकेपछि अब त्यो पृथ्वीको अर्कै उपग्रह हो कि भन्ने ठान्थे मान्छेहरू, होइन वास्तवमा त्यहाँ जसले भिजिट गर्थ्यो कर्णाली चाहिँ सुनको ढिक्का हो, सुनको डल्ला हो भनेर फर्किन्थे। जो कर्णाली पुगेका हुँदैन थिए तिनले चाहिँ पृथ्वीको अर्कै उपग्रह हो कि त्यो भन्ने बुझाइ गर्थे। भनेपछि हामीले चाहिँ कर्णाली यही देशको अत्यन्त पवित्र माटो हो, यही देशको अत्यन्त पोटेन्सियल ठाउँ हो, यही देशको साँच्चैको भोलि यो देशको आर्थिक विकासमा चाहिँ ठुलो योगदान गर्न सक्ने भविष्य बोकेको कर्णाली क्षेत्र हो भनेर चिनाउनु पर्ने थियो। हो त्यस्ता मुद्दामा पनि हामी लाग्यौँ। वास्तवमा जिल्लामा त्यतिखेरको अवस्थामा ट्रान्सपोर्टेसनको समस्या एकदमै अहिले पनि छ भने उतिखेर त झन् कस्तो थियो, 1 किलो चिनीको 250-300 रुपियाँ पर्थ्यो। त्यस्तो चिनी किनेर चिया खाने मान्छेको बानीको विकास भएको थियो। भनेपछि अब हात मुख जोड्ने पनि समस्या त्यो छँदै थियो, होइन हाम्रो अर्ग्यानिक कुराहरू अब आजको दुनियाँको कुरा त्यतिखेर थिएन, होइन त्यो त हाउ टु सर्भाइभ भन्ने कुरा नै सबभन्दा ठुलो कुरा थियो, कसरी बाँच्ने होला भन्ने कुरा धेरै मान्छेलाई त्यस्तो थियो। त्यो अवस्थामा पनि हामीले विदेशी दातासँग पनि हामीले चाहिँ सहकार्य गऱ्यौँ, नेपाल सरकारसँग पनि हामीले अनुरोध गऱ्यौँ र पर्याप्त मात्रामा चाहिँ खाद्यान्न उपलब्ध गराउने कामदेखि लिएर त्यहाँको चाहिँ आफ्नो स्थानीय उत्पादनलाई चाहिँ प्रमोट गर्ने कामहरूदेखि लिएर त्यो गऱ्यौँ। त्यसले पनि मेरो विचारमा हुम्ली जनताहरूले म त्यो प्रत्यक्ष जनतासँग जोडिने काममा रहेँ, म काम एउटा भए पनि तर म जनतासँग जहिले पनि जोडिने, किन पिपुल फर्स्ट भन्ने मेरो मान्यता, जहिले पनि पोलिटिक्समा हुँदा पनि म सामाजिक क्षेत्रमा हुँदा पनि पिपुल फर्स्ट, त्यो चाहिँ पार्टीभित्र पनि भन्ने नै भएर मलाई पार्टीका बुद्धिजीवीहरूले मभन्दा अगुवा नेताहरूले कार्यकर्ताहरूले निर्विरोध अध्यक्ष दिनुको कारणै पार्टीमा यो मान्छे चाहिन्छ है भनेर नै उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभयो। पार्टी बाहिरको जनमास पनि हुम्ली जनताहरू पनि कमसेकम यो मान्छे चाहिँ राजनीतिमा आइदिए हुन्थ्यो, पार्टी जे भए पनि हामीले सहयोग गर्न पाइदिए हुन्थ्यो भन्ने नै त्यो खालको प्रेरणा चाहिँ मैले हुम्ली जनताबाट पनि प्राप्त गरेँ। वास्तवमा एउटा प्रत्यक्ष एउटा पार्टीमा लागिसकेपछि चाहिँ अलिकति त अब त्यो धेरै पक्षले त फलानु पार्टीको पनि बुझ्ने नै भए, तर तलको जुन ग्रासरुटको आम पब्लिक जुन छन्, जनताहरू जुन छन्, दाजुभाइ दिदीबहिनीहरूले मलाई माया नै गर्नुहुन्छ। जुनसुकै पार्टीमा आबद्ध भए पनि एक भोट त फलानालाई दिन पाए हुन्थ्यो भन्ने उहाँहरूको त्यो मनमा चाहिँ हुन्छ, मैले त्यो प्राप्त पनि गरेको छु। अब त्यो निकै चुनौतीपूर्ण थियो वास्तवमा, किनभने मैले अघि पनि भने त्यहाँ बस्ने मान्छेहरू त मेरो एउटा अनुभव छ, म मास्टर्सको जाँच दिन आएको थिएँ, त्यो एउटा पढ्दै गर्नुभएको एकजना म्याम चितवनको म्याम हुनुहुँदो रहेछ, उहाँसँग 2 गेस्ट पेपर रहेछन्, म त्यही दिनै पुगेँ, मसँग केही पनि थिएन। म्याम म एउटा गेस्ट पेपर पढ्न सक्छु, हजुरले एउटा पढिरहनु हुन्छ पढ्नुहोस् भन्नुभयो। मैले पढ्दै थिएँ, तपाईँको घर कहाँ भने सोध्नुभयो, मेरो घर त हुम्ला म्याम भने, ए हुम्लामा पनि यस्ता मान्छे हुन्छन् भन्नुभयो, त्यो म्यामको मैले नाम भन्दैन, त हुम्लामा पनि यस्ता मान्छे हुन्छन् भन्नुभयो, अनि के हुम्लाकै अर्कै मान्छे हुन्छन् त म्याम भने मैले, होइन
भनेपछि त्यो खालको फिलिङ कर्णालीमा त यस्ता मान्छे हुँदैन होलान् भन्ने खालको एउटा एउटा मानसिकता चाहिँ बनिरहेको थियो, जो सहर बजारमा बस्ने राजधानीमा बस्ने मान्छेहरूलाई उच्च पदस्थ मान्छेहरूलाई त्यस्तो थियो। तर हामीले बिस्तारै यसमा मिडियाको पनि ठुलो भूमिका छ वास्तवमा, कर्णालीलाई मूलधारमा ल्याउन, कर्णालीलाई मेन स्ट्रिम गर्नको निम्ति नेपालका मिडियाको पनि ठुलो एउटा छ योगदान छ, त्यहाँबाट आउने यो राजनीतिक कर्मीहरूको पनि योगदान छ। वास्तवमा आजका दिनसम्म पनि राजनीतिक उपल्लो तहमा चाहिँ कर्णालीको मेन स्ट्रिम भएको छैन, मूलधारमा आउन सके अवस्था चाहिँ छैन। तर पनि नहुँदा नहुँदै पनि हामीले जति आवाज उठाउन सक्यौँ सबै पार्टीले, त कर्णाली पनि महत्त्वपूर्ण क्षेत्र रहेछ है। आज मान्छेहरू हिजो हुम्ला जान चाहँदैन थिए, हिजो जुम्ला जान चाहँदैन थिए, आज रारा भन्छन्, रारा जान चाहन्छ, हुम्ला जान चाहन्छ, भलै पर्यटकीय ढङ्गले एक दुई दिन घुम्ने नाममा गए पनि कमसेकम त्यो क्षेत्र त हेरेर आउँछन्, त्यहाँका जनता त भेटेर आउँछन्, त्यहाँका नासा गुनासा सम्भावना भोलिको अपर्च्युनिटी त बोकेर आउँछन् नि, मान्छेहरू देखेर आउँछन् नि। भनेपछि आज यो देशको चाहिँ एउटा महत्त्वपूर्ण पाठ कर्णाली हो है, अझ माथिल्लो कर्णाली जहाँ चाहिँ प्राकृतिक स्रोत साधनले अत्यन्त सम्पन्न छ, तर पनि देशसँग हामी दूरीमै छौँ। आज पनि पहुँच छैन, राजनीतिक पहुँच छैन, आर्थिक पहुँच छैन, होइन हाम्रो पूर्वाधारको पहुँच छैन, तापनि त्यो पनि अत्यन्त महत्त्वपूर्ण सेक्टर हो भन्ने खालको एउटा बुझाइ चाहिँ परेको छ। विगतको कर्णालीप्रतिको बुझाइ त्यहाँका मान्छे त अलिक गनाउने हुन्छन्, त्यहाँका मान्छे त अलिकति यस्ता हुन्छन् उस्ता हुन्छन् भन्ने जुन बुझाइ थियो नि, त्यो आज चाहिँ क्रमशः चाहिँ त्यो घटेर त्यो त राम्रो क्षेत्र रहेछ, हिमाली क्षेत्र, पर्यटकीय विकास गर्न सकिने क्षेत्र, होइन एउटा खस सभ्यताको उद्गम स्थल हो त्यो भन्ने खालको चाहिँ बुझाइ परेछ। तर त्यतिले मात्र काफी छैन, आज पनि कठै है कर्णाली भन्ने, कठै भन्नेबाट उनी अधिकार प्राप्त कर्णालीवासी हुन्, यो नेपाल देशका चाहिँ नागरिकहरू हुन् है भन्नेसम्म पनि विकास त भएको छैन, अझै पनि कठै त कठै नै छ। तर पनि हिजो कठै पनि भन्दैन थिए, छिः भन्थे, छिबाट कठैमा आएछौँ, अब कठैबाट यो राष्ट्रको चाहिँ समृद्धिको यात्रामा चाहिँ यो देशको समृद्धिको यात्रामा कर्णाली लिड गरेर अगाडि बढ्न सक्नुपर्छ, सक्छ मलाई त्यो लाग्छ। किनभने त्यहाँका मान्छे पनि त ऊर्जाशील छन्, त्यहाँको भूमि पनि उत्पादनमूलक छ, अनि त्यहाँको चाहिँ तपाईँको श्रम शक्ति पनि अत्यन्तै ऊर्जाशील छ नि, तर उनले काम पाए, उनीहरूले अवसर पायो भने त्यो गर्न सक्छन्। मलाई त खुसी लाग्छ, अब आज त्यो लोकसेवाका रिजल्टहरू हुन्छन्, त्यहाँका विद्यार्थीहरूले त्यहाँका चाहिँ उसले कति राम्रो प्रशासकीय उसमा चाहिँ अगाडि फड्को मारेको देख्छु म। मिडियाकै साथीहरू पनि आज मूलधारकै मिडियामा पनि कर्णालीका मान्छेहरू थुप्रै छन्, राजनीतिमा पनि अब त्यो खालको अवसर प्राप्त नगरे होला, तर केही ठाउँमा चाहिँ अलि अगाडि नै देख्छु म। त्यो भएको नाताले अब कर्णालीप्रतिको दृष्टिकोण पनि परिवर्तन भएको छ, होइन कर्णालीलाई हिजो बुझ्ने दृष्टिकोण आज परिवर्तन भएकै छ, तर हामीले गर्नुपर्छ वास्तवमा। अब त राज्यले दिएन भन्ने पनि छैन, राज्य त त्यहीँ पुगिसक्यो, त गाउँ गाउँमा राज्य छन्, होइन सरकार छन्, अब त्यहाँ प्रदेश सरकार छ भनेपछि हामीले आफै पनि अलिकति हामीले हाम्रो परिवर्तन हामीले गर्नुपर्छ भन्ने अलि सकारात्मक भावनाका साथ हामीले त्यो क्षेत्रको विकास गर्नै पर्ने हुन्छ, त्यो प्रदेशको विकास गर्नुपर्ने हुन्छ, त्यो खालको भावना विकास गर्नु पनि पर्ने हुन्छ। तल रावल एउटा हुम्लाको नेता हो, युवा नेता हो, यसलाई प्रमोट गर्नुपर्ने हुन्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने नै सोच आम जनताको, हाम्रो पार्टीको त छँदै नै हो, अरू पार्टीका नेता कार्यकर्ता पनि म बुझ्छु, मैले देखाएको छु, तपाईँले पनि सुन्नु बुझ्नुभयो होला। त्यो भएको नाताले मैले अब एक नम्बर हुन्छु, दुई तिन नम्बर, जति नम्बर हुन्छु त्यो फरक कुरा भएन, तर मेरो गर्ने काम हुम्लाप्रतिको मेरो उत्तरदायित्व, हुम्ली जनताप्रतिको मेरो चाहिँ सेवाभाव जुन छ त्यो मेरो अझ बढ्दै गएको छ। मैले मेरो जीवनकालमा मैले जबसम्म सक्छु, जबसम्म मैले योगदान गर्न सक्छु, त्यतिन्जेलसम्म मैले त्यो कर्णाली प्रदेश र विशेष हुम्ला जिल्लाको लागि म त्यहाँको जनप्रतिनिधिको नाताले पनि त्यो जनताका मतलाई म जहिले पनि उच्च शिरमा राखेर कदर गरेर अगाडि बढ्छु। हुम्लीलाई हुम्लाको विकास र रूपान्तरणका लागि सबै एक भएर अगाडि बढ्नुहोस् भन्ने नै म चाहिँ कामना गर्छु र अनुरोध गर्छु। वास्तवमा जनताबाट अलग थलग भएर राजनीति पनि हुँदैन, ती जनताको परिवर्तन र समृद्धिको आन्दोलनमा एकजना नेता एकजना कार्यकर्ता चाहिँ लामबद्ध हुनैपर्छ। अलग थलग भएर राजधानी मात्रै सुकिल्ला मुकिल्ला भएर बस्ने होइन, अन्तर्राष्ट्रिय गफ मात्रै चुड्ने, अङ्ग्रेजी भाषण मात्रै दिएर पनि त्यहाँको परिवर्तन सम्भव छैन। त्यो भएको जनतासँग चाहिँ हातेमालो गरेँ, म त समाजशास्त्रको विद्यार्थी पनि भएँ, म फेरि मैले समाजशास्त्रले के सिकाउँछ भने जनता जस्तो छ तिमी पनि त्यस्ता बन, भनेको कस्तो भने जनता चाहिँ फोहोरी छन् तिमी पनि फोहोरियो भने होइन, फेरि तिमी सफा बन जनतालाई पनि सफा बनाएर अगाडि बढाऊ। जनताको आर्थिक स्थिति नराम्रो छ तिम्रो राम्रो बनाऊ भने होइन, जनताको आर्थिक स्थिति तिम्रो जस्तै पनि परिवर्तन गर्दै अगाडि बढ, होइन जनताका विकास निर्माणमा हातेमालो गर, होइन समाजलाई बुझ,
समाजको मनोविज्ञानलाई बुझ भन्ने समाजशास्त्रले भन्छ, सोसियोलोजीले भन्छ, म त्यसको विद्यार्थीको नाताले म त्यसरी अगाडि बढ्न चाहन्छु। र पोलिटिकल साइन्सले पनि के भन्छ भने समाजको परिवर्तनको एउटा भाग हुने हो भने, एउटा कार्यकर्ता हुने हो, एउटा भलिन्टियर स्वयंसेवक हुने हो भने समाजको परिवर्तन समाज नबुझिकन गर्न सक्दैन। एकजना अमेरिकन आएर डलर थुप्रै ल्याएर हुम्लाको परिवर्तन सम्भव छैन, तर हुम्लाको सामाजिक परिवर्तनको सामाजिक परिवर्तनको अभियानमा त्यहीँ बसेको, त्यहीँ हुर्केको, त्यहीँ पढेर लेखेको, त्यही समाज बुझेको मान्छे चाहिन्छ र अरूको सहयोग चाहिन्छ। फेरि अरू पनि अहिलेको ग्लोबल उसमा चाहिँ अमेरिकन, चाइनिज, भारतीय, दुनियाँका विश्वमा शक्ति राष्ट्रको पनि सहयोग चाहिएला, नेपाल सिङ्गो राष्ट्रको सहयोग चाहिएला, तर नेतृत्व त्यहीँकै मान्छेले गर्नुपर्ने हुन्छ जसले त्यो समाज बुझिया छ।